नमस्कार साथीहरु, आज हामी यस भिडियोमा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन एएसइएएन का बारेमा जानकारी दिन गइरहेका छौँ। दक्षिण पूर्वी एसियाली देशहरूको आफ्नो सुरक्षाको अभिभार आफै लिने उद्देश्यले यस संगठनको स्थापना हुन पुगेको हो। इन्डोनेसिया, मलेसिया, सिङ्गापुर, थाइल्यान्ड लगायत फिलिपिन्सका परराष्ट्र मन्त्रीहरू एकमत भई बैङ्कक घोषणापत्रमा हस्ताक्षर गरी यो संगठनको स्थापना 8 अगस्त 1967 भएको थियो। यसको प्रधान कार्यालय इन्डोनेसियाको राजधानी जकार्तामा रहेको छ। हाल यस संगठनको सदस्य सङ्ख्या 10 रहेको छन्। यसमा मलेसिया, सिङ्गापुर, फिलिपिन्स, थाइल्यान्ड, ब्रुनाई, म्यानमार, इन्डोनेसिया, लाओस, भियतनाम र कम्बोडिया सदस्य राष्ट्रहरू छन्। यसले आफ्नो नारामा एकल उद्देश्य, एकल पहिचान र एकल समुदाय भन्ने कुरा उल्लेख गरेको छ। यस संगठनले दक्षिण पूर्वी एसियालाई शान्ति, स्वतन्त्र र तटस्थ क्षेत्र बनाउने उद्देश्य लिएको थियो। पश्चिमी राष्ट्रहरूको आक्रमण नीतिलाई एसियामा कार्यान्वयन गर्ने मान्यतालाई जोड दिएको पाइन्छ। यो दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन एएसइएएन एसोसिएसन साउथ इस्ट एसियन नेसन आसियान राष्ट्रहरूको अवधारणा मलेसियाका तत्कालीन प्रधानमन्त्री दमुङ टुङ अब्देल रहमानले अगाडि सारेका हुन्। आसियान संगठनका उद्देश्यहरू दक्षिण पूर्वी एसियाली क्षेत्रमा शान्ति र स्वतन्त्रता कायम गरी उक्त प्रदेशलाई तटस्थ क्षेत्र बनाउने, सदस्य राष्ट्रहरूबीच आर्थिक, सामाजिक, प्राविधिक आदि क्षेत्रमा सहयोग बढाउनु, सदस्य राष्ट्रहरूको आर्थिक प्रगति र स्थिरता कायम राख्नु, सामूहिक क्षेत्रीय सुरक्षा योजना सुदृढ तुल्याउनु आदि रहेका छन्। आसियान राष्ट्रहरूको सहयोगका क्षेत्रहरूमा कृषि, खाद्य र वन, व्यापार र वाणिज्य, खनिज र ऊर्जा, यातायात र सञ्चार, विज्ञान र प्रविधि, सामाजिक विकास, संस्कृति र सूचना, गोप्य समन्वय सूचना, लागू पदार्थको ओसार पोसारमा नियन्त्रण, सिपिङ कल्चर सूचना, जलवायु, खाद्य सुरक्षा भण्डार आदि रहेका छन्। आसियानका अङ्गहरूमा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक, सचिवालय र विदेश मन्त्रीहरूको बैठक भएको छ। राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक यो संगठनको सर्वोच्च अङ्गको रूपमा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक रहन्छ, जसले नीति निर्धारण गर्ने कार्य गर्छ। यस संगठनको विधानको व्यवस्थालाई अध्ययन गर्ने हो भने शिखर सम्मेलन प्रत्येक वर्षमा एकपटक बस्ने व्यवस्था गरिएको भए तापनि चौथो शिखर सम्मेलनदेखि प्रत्येक 3 वर्षमा एकपटक बस्ने गरेको र पछि 7 शिखर सम्मेलनपछि प्रत्येक वर्ष एकपटक बस्ने व्यवस्था गरिएको छ। यसको सहायक अङ्गको रूपमा स्ट्यान्डिङ कम्युनिटी, स्केचिङ सिमेन्टी, लिगल कम्युनिटी रहेका छन्। यिनीहरूले विदेश मन्त्रीलाई परामर्श दिने र बैठक आयोजना गर्ने कार्य गर्दछ। सचिवालय प्रमुख प्रशासनिक अङ्गको रूपमा रहन्छ। दैनिक प्रशासन सञ्चालन गर्नु यस सचिवालयको जिम्मेवारीभित्र पर्दछ र सङ्गठनको उद्देश्य अनुरूप सञ्चालित कार्यक्रमहरूको सञ्चालनको जिम्मेवारी वहन गर्ने कर्तव्य सचिवालयको हुन्छ। यसले आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक, वैज्ञानिक, सञ्चार, स्वास्थ्य आदि विभिन्न क्षेत्रमा आफ्नो कार्य सञ्चालन गर्दछ। इन्डोनेसियाको राजधानी जकार्तामा यसको प्रधान कार्यालय रहेको छ। विदेश मन्त्रीहरूको बैठक विदेश मन्त्रीहरूको बैठकलाई यस संगठनको प्रमुख कार्यकारी अङ्गको रूपमा लिइन्छ। यो वर्षको एकपटक बस्दछ। यस बैठकले वार्षिक नीति तथा कार्यक्रम निर्धारण गर्ने गर्दछ। यसको सहायक अङ्गहरूको रूपमा स्ट्यान्डिङ कम्युनिटी, स्केचिङ कम्युनिटी, लिगल कम्युनिटी रहेका छन्। यिनीहरूले विदेश मन्त्रीलाई परामर्श दिने र बैठक आयोजना गर्ने कार्य गर्दछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।